हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, Realme आफ्नो नार्जो सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन Realme Narzo 70 टर्बोलाई चाहिँ अब छिटै नै इन्डियामा लन्च गर्दै छ। र फ्रेन्ड्स, यो फोन चाहिँ स्पेशली गेमिङ फोन हुनेवाला छ। त्यसैले गर्दा यो फोनमा एकदमै राम्रो चिपसेट दिएको छ। अनि इन्ट्रेस्टिङ पार्ट के छ भने अहिले चाहिँ तपाईलाई यो मोबाइलमा 80 वाटको फास्ट चार्जर दिएको छ र बाँकी यो फोनको अरु फिचर्सहरु पनि एकदमै राम्रो रहेको छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौं Realme Narzo 70 टर्बो मोबाइलको बारेमा। यो मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईहरुलाई के कस्ता फिचरहरु दिएको छ, साथै हाम्रो नेपालमा लन्च हुन्छ कि हुँदैन, यदि भएपछि के कति प्राइस पॉइन्टमा आउने छ, सम्पूर्ण विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिनेछौं। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरु यस्तै भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौं Realme Narzo 70 टर्बो मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुराउनु पर्दा यसको ब्याक साइडमा तपाईहरुलाई ट्रिपल रियर क्यामेराको सेटअप, साथमा एउटा एलईडी फ्ल्याश र तलपट्टि तपाईहरुलाई Realme को ब्रान्डिङ दिएको छ र अगाडिपट्टि तपाईहरुलाई सेन्टर पञ्चोल डिस्प्ले दिएको छ र डिस्प्लेमा तपाईहरुलाई ग्लासको प्रोटेक्सन पनि दिएको छ। र बिल्ड क्वालिटीको बारेमा कुराउनु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च हुँदैछ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। सिरियसली फ्रेन्ड्स, फोनको डिजाइन भने एकदमै राम्रो रहेको छ। र अब हामी कुरा गरौँ मोबाइलको डिस्प्लेको बारेमा। तपाईहरुलाई यो मोबाइलमा 6.67 इन्चको FHD प्लस सुपर एमोलेड डिस्प्ले दिएको छ। साथमा तपाईहरुलाई यो डिस्प्लेमा 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ, यानी कि डिस्प्ले एकदमै स्मुथ हुनेवाला छ। साथमा कन्टेन्ट वाचिङको लागि तपाईहरुलाई यो डिस्प्लेमा HDR10+ को सपोर्ट पनि दिएको छ। ओभरअलमा डिस्प्लेको बारेमा कुराउनु पर्दा प्राइजिङ अनुसार मोबाइलको डिस्प्ले चाहिँ एकदमै बवाल हुनेवाला छ। तपाईहरुलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ कुनै पनि शिकायत आउने छैन। र परफर्मेन्सको बारेमा कुराउनु पर्दा यो मोबाइलमा तपाईहरुलाई MediaTek Dimensity 7300 एनर्जी चिपसेट दिएको छ, जुन चाहिँ 4 न्यानोमिटरमा बनेको चिपसेट हो। साथमा तपाईहरुलाई यो मोबाइलमा LPDDR4S को र्याम टाइप र UFS 3.1 को स्टोरेज टाइप दिएको छ। रेडिनेट स्पिड पनि तपाईहरुलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। फ्रेन्ड्स, यो चिपसेटको एन्टुटु स्कोरको बारेमा कुराउनु पर्दा यसको स्कोर भने करिब 7.5 लाख जति आउने गर्दछ, जसले गर्दा तपाईहरुलाई यो फोनमा गेमिङ परफर्मेन्स चाहिँ एकदमै राम्रो पाउनुहुनेछ। डे टु डे युजको लागि र गेमिङको लागि तपाईहरुलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। सफ्टवेयरको बारेमा कुराउनु पर्दा तपाईहरुलाई यो मोबाइलमा आउट अफ द बक्स एन्ड्रोइड 14 पाउनुहुनेछ, जुन चाहिँ रन गर्दछ Realme UI 5 मा रन गर्दछ, जसमा तपाईहरुलाई सफ्टवेयर एक्सपिरियन्स पनि ठिकठाकै पाउनुहुनेछ। अब क्यामेराको बारेमा कुराउनु पर्दा तपाईहरुलाई यो मोबाइलमा 15 मेगापिक्सलको प्राइमेरी सेन्सर, बाँकी 2+2 को डेप्थ र माइक्रो सेन्सर दिएको छ। र सेल्फी क्यामेरामा तपाईहरुलाई 16 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा प्राइमेरी क्यामेराबाट तपाईहरुलाई 4K 30fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट तपाईहरुलाई 1080 को 30fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुराउनु पर्दा अहिले चाहिँ तपाईहरुलाई यो फोनमा क्यामेरा सेटअप पनि एकदमै राम्रो पाउनुहुनेछ। क्यामेराको मामलामा तपाईहरुलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। त्यसैगरी ब्याट्रीको बारेमा कुराउनु पर्दा तपाईहरुलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री र जसलाई चार्ज गर्नको लागि 80 वाट को चार्जर तपाईहरुलाई बक्समा पाउनुहुनेछ र ब्याट्री ब्याकअप पनि तपाईहरुलाई फ्रेन्ड्स यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। प्राइभेसी सेन्सरहरुको बारेमा कुराउनु पर्दा तपाईहरुलाई यो मोबाइलमा इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर, फेस अनलक, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा तपाईहरुलाई यो मोबाइलमा 3.5 हेडफोन ज्याक पनि दिएको छ। र स्पिकरको बारेमा कुराउनु पर्दा तपाईहरुलाई यो मोबाइलमा ड्युल स्टिरियो स्पिकर दिएको छ, जसको क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ यो मोबाइलको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। सायद यो फोन हाम्रो नेपालमा 35 देखि 40 हजार को प्राइस पॉइन्टमा आउने छ। यदि यो प्राइस पॉइन्टमा आउँछ भने फ्रेन्ड्स मोबाइल चाहिँ एकदमै बवाल रहेको छ। अब लन्च डेटको बारेमा कुराउनु पर्दा पहिला भने यो फोन इन्डियामा लन्च हुँदैछ र त्यसको केही समयपछि फ्रेन्ड्स यो फोन हाम्रो नेपालमा पनि आउनेछ। अनबक्सिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। ल त साथीहरु, यति नै थियो मोबाइलको बारेमा। तपाईलाई यो मोबाइलको स्पेसिफिकेसन कस्तो लाग्यो, आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेख्नु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।